मैले नगरेका कामहरू कमै होलान् कि यो क्षेत्रमा, तर कतिपय कुराहरू भन्न मजा आउँछ, कतिपय कुरा मजा आउँदैन होइन. तर अहिले सरस्वती सम्झिने हो भने म थोरै भनौँ, रमाइलो लाग्छ. मेरो सुरुवात अध्यात्म ज्योतिबाट भयो 1997 हो. भोइस टेस्ट पास गरेर बोल्न सुरु गरेँ बिहान 5 बजेदेखि 7 बजेसम्म. त्यसपछि एकपछि अर्को गर्दै कार्यक्रमहरू गर्दै गर्दाखेरि एफएममा, त्यसपछि म क्लासिकमा गएँ. क्लासिकमा पछि इमेज एफएम, त्यतिखेर केएटिएच भन्ने थियो, 97.9 केएटिएच एफएम हो भनेको न्यू रोडमा थियो होइन. त्यसपछि त्यहाँबाट लाजिम पार्ट सऱ्यो, त्यो पछि इमेज एफएम भयो, 97.9 इमेज एफएम भयो. त्यसैले न्युज एफएम खोल्यो 103.6 मेगाहर्जमा, नेपालको पहिलो न्युज एफएम. त्यता पनि मैले समाचार भन्न भ्याएँ. मैले धार्मिक कार्यक्रमदेखि लिएर गीतिक कथाको कार्यक्रम चलाउनेदेखि लिएर साइन्स एन्ड टेक्नोलोजीका कार्यक्रमदेखि लिएर अहिले बिहानको शुभदिन कार्यक्रम, सबै खालका कुरा गर्ने कार्यक्रम समेत गर्न भ्याएँ. भनेको कार्यक्रममा नगरेका कुरा कमै होलान्. अनि अन द वे भन्ने कार्यक्रम, मोबाइलबाट चलाउने कार्यक्रम, रिपोर्टिङ गर्दै हिँड्ने, त्यतिखेर मोबाइल उठाएको मात्रै पनि 6 रुपियाँ लाग्थ्यो, त्यसपछि 3 रुपियाँमा झऱ्यो, त्यसपछि पैसा नलागेको त्यो समय. ऋतिक रोशन काण्ड जतिखेर भयो त्यतिखेर म एकजना मान्छेलाई मोटरसाइकलमा पछाडि राख्थेँ, अनि म ठाउँ ठाउँमा गएर बोल्दै रिपोर्टिङ गर्थेँ क्लासिक एफएममा 100 मेगाहर्जमा. अरे बाप रे, त्यो काण्ड त जमानाको हो. त्यो बेलाको म त्यो बेला त्यो काण्ड भएपछि त्यो कार्यक्रम गर्दाखेरि मैले टियर ग्यास पहिलोचोटि नजिकबाट महसुस गरेको. अब आँखाबाट आँसु, नाकबाट सिङ्गान, झार्दै ऱ्याल झार्दै मैले बोलेँ त्यो कार्यक्रम. त्यतिखेर एफएम रेडियो भनेको 2-3 थियो होला, भनेको आफ्नो स्टेसन भएको कान्तिपुर थियो, हिट्स थियो, अनि 100 मेगाहर्जका एफएमहरू भयो, यति होला, अरू थिएन होइन. अनि त्यसपछि त्यो बेलादेखि बोल्न सुरु गरे हो नि त. अनि त्यतिखेर त्यो कार्यक्रम एकदम पपुलर भयो, अरू अरू कार्यक्रम पनि रेडियोमा धेरै कार्यक्रमहरू गरियो होइन. यो रेडियोको भयो. टेलिभिजनको कुरामा के भयो, आँगन गरेँ. आँगन गर्ने बेलामा एक वर्षपछि आँगनमा गएको हो म, भनेको 98 म आँगनमा पुगेको, अघि 99 आँगनमा पुगेको. अनि त्यसपछि त्यतिखेर पुग्दाखेरि अलिक त्यसको आँगन डान्स, नेपालको पहिलो डान्स रियालिटी सो नेपाल टिभीमा आउँथ्यो, नेपाल टिभीमा आउँथ्यो होइन, शनिबारको दिन आउँथ्यो होइन, सोमबारको के बार आउँथ्यो, भनेको त्यो भनेको चाहिँ नेपालको पहिलो डान्स रियालिटी सो आँगन. त्यो चलाएँ मैले. त्यसपछि पहिलो कार्यक्रम के भएछ भन्ने मैले थोरै जोड्न खोजेको. मैले श्रीमान श्रीमती बिचको कार्यक्रम लभ एन्ड लाइफ भन्ने मैले टिटिभीमा गरेँ, तराई टिभी थियो, टिटिभी. त्यो चाहिँ नेपालको पहिलो श्रीमान श्रीमती बिच गफ गर्ने कार्यक्रम रहेछ. त्यसपछि मात्रै अरू कार्यक्रम बन्द भयो, बन्द भयो. अब साउहरू अलिक बढी एम्बिसियस हुनुभयो, बढी एम्बिसियस भएपछि डुबो होइन. अब त्यो टिटिभीको कुरो त्यो रह्यो, म पनि डुबेँ, मेरो पनि धेरै पैसा गयो. जति पैसा त्यहाँ डुबो नि, त्यतिखेरमा जति डुबो त्यतिखेर मेरो 4 आना जग्गा आउँथ्यो राम्रै ठाउँमा. पैसा हाल्नुभयो टिभीमा? नै, तलबै बाँकी थियो नि होइन, भनेको त्यो त बिर्सिरहे नि. किनभने त्यतिखेर 1-2 लाखको बिचमा राम्रै ठाउँमा आनाको जग्गा आउँथ्यो. अब मेरो लगभग 8-9 लाख त्यतिखेर डुबेको हो, तलबै मात्र. अहिले सबै थोक जोड्यो भने त्यो कति पुग्छ होला? त्यो ल छोड्दै, त्यो छोड्दै, त्यो दुःख हुन्छ, फेरि पीडा हुन्छ मलाई होइन, त्यो पीडा हुने काम नहरौँ. भनेको त्यो कार्यक्रम पनि सुरुवात गरेँ मैले. त्यसपछि मेरो अहिले पछिल्लो समय साथी साथी बिच गफ गर्ने कार्यक्रम, मेरो एउटा साथी छ पनि, यस्तो कार्यक्रम पनि रेगुलर रूपमा चलेको रहेनछ नेपालमा, रहेनछ. पहिलो कार्यक्रम हुन पुग्यो साथी साथी बिचको कार्यक्रम होइन, मेरो एउटा साथी छ अहिले. अब म सिजन 4 आइसकेका छु होइन. अब अर्को कार्यक्रम के हो भन्दा, झगडा परेकाहरूलाई मिलाउने कार्यक्रम मैले सेक ह्यान्ड्स भन्ने त्यही टिटिभीमा गरेका थिएँ. त्यो कार्यक्रम गर्दाखेरिको मेरो एउटा अनौठो अनुभव छ, मलाई फेरि यो थाहा थिएन, हो बडो अनौठो अनुभव छ. जो मान्छेले मलाई उकास्थ्यो नि, यस्तो कार्यक्रम त गजब गर्नुभयो नि तपाईँले, त्यो मान्छे पनि कहिले काहीँ त झगडा पर्छ, नाम चलेकै मान्छे हुन्थ्यो. अनि म पुग्थेँ, तपाईँको पनि झगडा पऱ्यो नि, मिलाउँ न, ल तपाईँको को छ प्रतिद्वन्दी, बोलाउनु परेन, ल भन्नुहोस् त, म गएर कुरा गर्छु भनेपछि, नै म त टिभीमा नआउँ, नआउने. फेरि झगडा गर्ने ऊ, झगडा गरेका अरूको झगडा हेर्न उसलाई रमाइलो कसरी मिल्छ भने त्यो पनि सब रमाइलो लाग्ने. अनि ऊ आफै चाहिँ मलाई उकास्ने, यस्तो कार्यक्रम गर्नुपर्छ भन्ने, उही झगडामा पर्दा उसलाई आइज भन्दा नआउने. अहिले गर्नु न, अहिले त साँच्चीकै चाहिरहेछ, यस्तो कार्यक्रम चल्दैन, यो साह्रै नै दुःख. मलाई साथी खोज्न त गाह्रो भएको छ, त्यो पनि हो, त्यो पनि शत्रु शत्रुलाई कसरी मिलाउनु. ए नरेश दाई, साँच्ची मैले यसमा सोधिहालेँ, म झ्यापेको सोधिहाल्छु है. नरेश दाईले त्यतिखेर विदेश जानु मलाई, अमेरिकासम्म जानु मलाई, मेरा साथीभाइ सबै गए त्यतिखेर. मलाई यो मिडियाको किराले टोक्या भन्छ नि, अथवा यही क्षेत्रमा केही गरौँ भन्ने जुन नेपालमा थियो कि यो क्षेत्रमा केही गरौँ भन्ने थियो, नै नेपालमै नेपालमै बस्छु, नाम कमाउँछु भन्ने थियो, पैसा कमाउँछु भन्ने थियो, मलाई त्यतिखेर पनि थिएन. भनेको पैसा कमाइने छैन, खालि बाँच्नलाई मात्रै होइन, तर नाम चाहिँ इज्जतका साथ कमाऊ, सबैले चिनुन् भन्ने थियो क्या मलाई. म हिरो हुन सक्दिनँ भन्ने कुरो चाहिँ मलाई त्यतिखेर पनि थाहा थियो, किनकि म फेल खाइसकेको थिएँ. अमेरिका जान्छु, यताउता विदेश जाउँ भन्ने सुरु गरेन है, गरिनँ.
मैले एप्लाई नै नगरेको देश भनेको मलाई लाग्छ दोहोऱ्याएर अमेरिका नै होला. पहिला पनि भन्नुभएको थियो मैले जान रहरै नगरेको देश. जान्छु भन्न खोजे त्यतिखेर मिल्थ्यो. त्यतिखेर मिल्थ्यो. मेरो सबै साथीभाइहरू गए पनि होइन, धेरै साथीभाइहरू त्यो भयो. अनि मैले जतिखेर मोडलिङ गर्थेँ एनटिभीको जमाना हुँदाखेरि मैले म्युजिक भिडियो खेल्न सुरु गरेको. मेरो पहिलो भिडियो भनेको एम्बराल मसँग एकदम नजिक हुने साथी होइन, जतिखेर पनि लोकप्रिय गायक. अनि एम्बरालको निष्ठुरीले छाडेर गइहाली भन्ने गीतको मोडलमा आलोक नेमाङले निर्देशन गरेको. कहाँ भेटिन्छु थाहा छैन बाबु, राम्रोसँग खोज है एक्स बाबु. भनेको त म एक ठाउँमा छु. अनि आलोक नेमाङलाई के लाग्यो भन्दा तपाईँ त फोटोजेनिक पनि रहेछ, ओहो तपाईँलाई त मैले अर्को फेरि भिडियोमा लिनुपर्छ भनेर आनन्द कार्कीको गीतमा आफ्नाले मन पराए पराईले मन पराए भन्ने गीतमा मलाई खेलाउनु भयो. त्यसपछि उहाँले मलाई जिन्दगी खेलाउनु भएन. कारण किन खेलाउनु भएन थाहा छ? यति टेक खाएँ, त्यो टेक खाएको कस्तो थियो थाहा छ? इन्ट्रेस्टिङ. छट गीत गाउँदै लिपसिङ गर्दै गएर मैले नायिका जिउलाई मजाले काखमा लिएर माया प्रेमका भावका साथ लिपसिङ गर्दै उहाँलाई यसो के गर्नुपर्ने थियो होइन, भनेको मायाको भाव अभिव्यक्त गर्नु थियो. त्यो मबाट भएन. अहिले पनि त्यही छ. होइन, यो लभ सिन गर्न मलाई एकदमै अप्ठ्यारो अड लाग्ने हो कि. अनि त्यसपछि म हिरो हुने कुरा भयो. म अब आँगन हिट यता भिडियोतिर पनि आइरहेछ. अनि मलाई हिरो बनाउने भनेर नारायणपुरी दाईले बडो कोसिस गर्नुभयो. त्यतिखेर पण्डित बाजे भन्ने फिल्म बन्दै थियो होइन, प्रदीप उदयको निर्माणमा बन्ने भनेको थियो प्रदीप उदय दाई होइन. त्यसपछि अनि नारायणपुरी दाईले निर्देशन गर्ने भनेपछि मलाई डबिङ गराउनेदेखि लिएर डान्स सिकाउनेदेखि लिएर अनेक कुराहरू उहाँले गर्नुभयो, सिकाउनु भयो. ल अब तयारी गर्दै गरे भनेर. तर ब्याड लक, त्यतिखेर प्रदीप उदय दाईको बुवा चाहिँ अहिलेसम्म पनि उहाँ भेटिनु भएको छैन होइन, उहाँ कहाँ जानुभयो, हराउनु भयो क्या. भनेको एकाएक त्यसपछि उहाँ त्यो प्रोजेक्टबाट बाहिरिनु भयो, त्यो प्रोजेक्ट नै अगाडि बढेन. तर मैले त्यसपछि गेस्ट रोलमा धेरै फिल्म खेलेँ, लिड रोलमा बाघचाल भन्ने खेलेँ. त्यो कहाँ छ मलाई नै थाहा छैन. बाघचाल के मिस्टर डन त्यस्तो के पनि थियो नि हैन, त्यो पनि थियो नि हैन, सब थाहा छ. त्यो चाहिँ मैले गेस्ट रोलमा गरेका फिल्महरू भए. मिस्टर डन खेले, मिस्टर डन खेलेको कुरा मलाई शिवश्रेष्ठ दाईले सम्झाएको. नरेश भाइ र म पनि एउटा फिल्ममा छौँ नि मिस्टर डन. अनि मैले दाइ केमा छौँ भनेको त ल भाइले बिर्स्या भन्नु हो होइन, मिस्टर डनमा रहेछौँ. अनि यता दिलीप रायमाजीहरू सबैसँग गरेको फिल्म भनेको चाहिँ पण्डित बाजे नै हो. त्यतिखेर ए पण्डित बाजे भयो होइन, पछिल्लो समय आउँदाखेरि ए पण्डित बाजे. अनि मैले अहिले पछिल्लो समय खेलेँ, अब कस्तो लाज लाग्छ क्या कतिपय कुराहरू होइन. यो फिल्मको नाम चाहिँ थियो डिसेम्बर फल्स. डिसेम्बर फल्स फिल्म त राम्रो बनायो हो, दर्शक आउनु भएन. अब त्यसको सेकेन्ड पार्ट बन्दैछ, युरोपमा सुट हुँदैछ, लक्ष्मण रिजालले निर्देशन गर्दैछन्, रामप्रसाद रिजालको निर्माणमा म एउटा लिड क्यारेक्टरमा आउँदैछु. उहाँहरूले नै मलाई भन्नुभएको हो, मेरो फिल्मी यात्रा यो हो, म असफल कलाकार हो. दिस प्रोग्राम इज ब्रट टु यु बाई व्यास स्टुडियोज. Thank you very much for supporting the podcast so far. And if you want to see more content, more shows, then make sure that you subscribe to our channel.